साथीहरु तपाईहरुलाई स्वागत छ टिच नेपाल युट्युब च्यानलमा। साथीहरु आज म हजुरलाई नयाँ भिडियोको बारेमा जानकारी दिन गइरहेको छु। आजको भिडियोमा सिंगल फेज मोटर चाहिँ कनेक्सन कसरी गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। त्यसपछि सबैभन्दा पहिले त हजुरलाई चाहिने सम्पूर्ण सामानहरुको बारेमा म जानकारी दिन गइरहेको छु। तपाईलाई सर्वप्रथम चाहिने गर्दछ डीपी एमसीबी अथवा डबल पोल एमसीबी, यो चाहिँ एउटा आवश्यक पर्ने भयो। र तपाईलाई चाहिँ अर्को आवश्यक पर्ने भनेको सिंगल फेज डिजिटल मिटर, यो पनि आवश्यक पर्ने भयो। र हजुरले चाहिँ सिंगल फेज मोटर, यो पनि एउटा आवश्यक पर्ने भयो। यो सामान भयो भने हजुरले चाहिँ सिंगल फेज मोटर चाहिँ नै आफ्नो मोटरलाई सिंगल फेज मोटरलाई कनेक्सन गर्न सक्नुहुन्छ। म हजुरलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिले तपाईले चाहिँ एमसीबी को आउटपुट भोल्टेज र इनपुट भोल्टेज देख्न सक्नुहुन्छ। इनपुट भोल्टेजमा फेज जोड्नु होला र त्यही फेजलाई आउटपुट भोल्टेजबाट चाहिँ निकालेर सिंगल फेज डिजिटल मिटरमा जोड्नु पर्ने हुन्छ। यसरी त्यसमै लेखेको हुन्छ आउटपुट र इनपुट भनेर, त्यसमा चाहिँ तपाईले जोड्नु होला। यसमा जोडिसकेपछि तपाईले आउटपुट भोल्टेजबाट निकालेर चाहिँ मोटरको कुनै एक भागमा कनेक्सन गर्नु होला। त्यसपछि हाम्रो फेजको काम चाहिँ सम्पूर्ण सकिसकेको छ। अब चाहिँ तपाईले न्युट्रललाई चाहिँ एमसीबी को इनपुट भागमा चाहिँ कनेक्सन गर्नु होला र आउटपुट भोल्टेजबाट निकालेर सिंगल फेज मोटरमा कनेक्सन गरेर तपाईले चाहिँ मोटरमा चाहिँ कनेक्सन गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ इनपुट भोल्टेजमा कनेक्सन भयो र आउटपुट भोल्टेजबाट सिंगल फेज डिजिटल स्टार्टर मोटरको चाहिँ इनपुट न्युट्रल भागमा चाहिँ कनेक्सन गर्नुपर्ने हुन्छ। यसरी कनेक्सन गरिसकेपछि तपाईले चाहिँ सिंगल फेज डिजिटल स्टार्टरको न्युट्रल भागबाट चाहिँ तपाईले मोटरको न्युट्रल भागमा कनेक्सन गर्नुपर्ने हुन्छ। यसरी नै हजुरले सिंगल फेज मोटरको कनेक्सन गर्न सक्नुहुन्छ। साथीहरु हेर्न सक्नुहुन्छ मैले चाहिँ यो सिंगल फेज स्टार्टर डिजिटल स्टार्टर मिटर राखेर चाहिँ मोटर कनेक्सन कसरी गर्न सकिन्छ भन्ने कुराको सम्पूर्ण भिडियो जानकारी दिएको थिए। हजुरलाई भिडियो युजफुल लागेको छ भने भिडियोलाई शेयर गरिदिनु होला। एकदम सजिलो तरिकाबाट चाहिँ हामीले सिंगल फेज डिजिटल स्टार्टर मोटर चाहिँ कनेक्सन गर्न सक्छौं र अर्थिङ चाहिँ डाइरेक्ट लिएर चाहिँ हामीले बडीमा मोटरको बडीमा चाहिँ कनेक्सन गर्न सकिन्छ। यसरी नै हामीले मोटरको सम्पूर्ण काम चाहिँ यसरी नै कनेक्सन गर्न सक्छौं। साथीहरु भिडियोलाई शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र एक लाइक चाहिँ अवश्य गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार। जय नेपाल।